पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र आन्तरिक विवाद चुलिँदै गएको छ। पार्टी सभापति शेरबहादुर देउवाले यही पुस 11 गते केन्द्रीय कार्यसमितिको बहुमतबाट महाधिवेशनको कार्यतालिका तोक्नुका साथै पार्टीका विभागको संख्या थप्ने, तरोड दलको म्याद बढाउने, क्रियाशील सदस्यता वितरण लगायतका निर्णय गरेपछि विवाद बढेको हो। सबैको सहमतिमा निर्णय गर्नुपर्नेमा सभापति देउवाले एकपछि निर्णय गरेको भन्दै संस्थापनेतर वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताले निर्णय सच्याउनु पर्ने माग राख्दै आएका छन्। तर सभापति देउवाले सुनवाई नगरेपछि पौडेल समूहले निर्णय सच्याउन दबाब दिनका लागि जिल्ला सभापतिहरूको भेला बोलाइएको हो। पौडेल समूहलाई पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षको पनि साथ रहेको छ। जिल्ला सभापतिहरूको साथ लिएर संस्थापन पक्षलाई निर्णय सच्याउन थप दबाब दिने रणनीतिमा पौडेल पक्ष लागेको हो। सक्रिय सदस्यतावाला धारा नै निलम्बन गरिया छ, जो महाधिवेशन र काङ्ग्रेसको सबभन्दा ठुलो मेरुदण्डको रूपमा रहेका छ। यिनीहरूलाई सच्याउनु पर्छ। वैधानिक रूपबाट बृहत पार्टीको एकता निर्माण गर्नुको निम्ति यो हामीले परामर्श भेलाको रूपबाट जिल्ला सभापतिजीहरूलाई आमन्त्रण गरेका। पार्टीको विधान विपरीत बहुमतका आधारमा गरिएको निर्णय सच्याउनै पर्ने पौडेल पक्षको बटम लाइन रहेको छ। पार्टी विधानमा भएका व्यवस्था विघटन गर्ने अधिकार महासमिति सदस्यलाई मात्र भएकोले अहिले बहुमतको आधारमा गरिएको निर्णय मान्य नहुने भनाई जिल्ला सभापतिहरूको छ। पार्टीको महाधिवेशन भने त ठुलो महोत्सव हो, त्यो पार्टी जीवनका लागि त्यो त के भने सबैका बिच सहमतिबाट सबैको चाहिँ मतलब एकताबद्ध उपस्थितिबाट सहभागिताबाट चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ, बहुमतबाट गर्ने कुराहरू हुँदैन। हाम्रो प्रष्ट रूपमा यो निलम्बन गरिएका धाराहरू उहाँहरूले फिर्ता लिनुपर्दछ, सम्पूर्ण निर्णय उहाँहरूले फिर्ता लिनुपर्दछ। अर्को कुरा, उहाँहरूलाई यो विधान संशोधन गर्नुपर्ने आवश्यकता हो भने, केही धाराहरू निर्माण गर्नुपर्ने आवश्यकता हो भने पार्टी केन्द्रीय समितिले विशेष महाधिवेशन अथवा विशेष भेलाको आयोजना गर्न सकिहाल्छ, महासमितिको बैठकको जाने व्यवस्थापन गर्न सकिहाल्छ। यो गर्न नसक्नुपर्ने कारणहरू के छन्? यसरी काङ्ग्रेसमा शीर्ष नेतृत्व नै दुई धारमा विभाजित भएपछि कार्यकर्ताहरू भने निराश भएका छन्। पार्टी एक ढिक्का भई सदनमा जनताको आवाज सशक्त रूपमा राख्नुपर्ने अवस्थामा शीर्ष नेतृत्व नै गुटबन्दीमा लाग्दा पार्टीलाई असर पर्ने उनीहरूको बुझाइ छ। बहिष्कार गर्नु पनि राम्रो कुरा होइन, त्यहीँभित्र बसेर लडाइँ गर्नुपर्छ र बहुमतले म पेलेर लान्छु भन्नु त्यो पनि राम्रो होइन हो। र के त भन्दा सहमतिको आधारमा उहाँले पनि विधि र विधान मिस्नु भएन र सभापतिज्यूहरू लगायत वरिष्ठ नेता सम्पूर्ण नेतागणहरूको इज्जत राखेर भागभन्डा पनि खोज्नु भएन। जनता चाहिँ काङ्ग्रेसको एउटा भरोसा केन्द्र भइदियो हुन्थ्यो भन्ने समग्र जनताको आशा छ। यो बेलामा हाम्रा पार्टीका शीर्ष नेताहरू चाहिँ एक आपसमा गुटबन्दी गर्नुभन्दा, एक आपसमा चाहिँ अलग अलग इस्युमा चाहिँ फुटमा चाहिँ अगाडि बढ्नुभन्दा समग्र नेताहरूलाई सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर समग्र जनता समक्ष एउटा चाहिँ भोइस, एउटा जनताको भोइस बोकेर अगाडि बढ्नुपर्छ। सभापति देउवाले काङ्ग्रेसको इतिहासमै पहिलो पटक बहुमतबाट महाधिवेशनको कार्यतालिका तोकेर विधानको नियम निलम्बन गरेर गलत नजिर स्थापित गरेको आरोप भेलामा सहभागी पौडेल पक्षका नेताहरूको रहेको छ। असन्तुष्ट पक्षलाई समेट्दै सभापति देउवाले पार्टीलाई एक ढिक्का गराएर अघि बढाउन कस्तो भूमिका निर्वाह गर्नुहुने हो त्यसले नै काङ्ग्रेसको भविष्य निर्धारण गर्ने कतिपय कार्यकर्ताको भनाइ छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट। जुन जिल्ला सभापतिहरूको भेला बोलाउनु भएको छ, यो बोलाउनुको कारण चाहिँ के हो? होइन, यसको कारण यो भेला भन्दा पनि वास्तवमा परामर्श बैठक हो। अहिले पार्टीभित्र जुन किसिमको विधिविहीनता र विधानमालाई एकपछि अर्को गरेर कुल्चिने खालको परिस्थितिहरू भयो र महाधिवेशन जस्तो महत्त्वपूर्ण कुरा एकल निर्णयबाट गरियो र त्यो मात्रै होइन, विधानले नियमावलीका अथवा विधानका धाराहरू निलम्बन गर्ने वैधानिक अधिकार त छ, तर त्यस्तो अधिकार प्रयोग गर्दा विश्वव्यापी रूपबाट लोकतान्त्रिक प्रचलन के भने, तपाईँ संसदमा नै हेर्नुभयो भने संसदको सम्पूर्ण बहुमत भएको सरकार हुँदाहुँदै पनि प्रतिपक्षलाई पनि समर्थक या मा समावेश गर्न मात्रै नियम निलम्बन गरिन्छ। हामी कहाँ चाहिँ संविधानका महत्त्वपूर्ण धाराहरू जो प्रत्यक्ष रूपबाट चाहिँ महाधिवेशनसँग सरोकार राख्छन्, ती धाराहरू चाहिँ एकपक्षीय रूपबाट विघटन भयो। यसले पार्टीलाई विधिविहीनता, अपारदर्शी र वैधानिकता विरोधी जो बाटोमा लिएर गएको छ, त्यो बाटोलाई सच्याउने हाम्रो प्रयत्न हो। यो हामीले पार्टी अफिसमा पनि किन गरे भने यो पार्टीभित्रकै आन्तरिक हाम्रो विवाद हो। यो आन्तरिक विवादलाई फेरि पनि एउटा निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकता हामी सबैको साझा आवश्यकता छ। तर अहिले जुन खालको परिवेशले पार्टीलाई चाहिँ एउटा जमिनदारी प्रथा जस्तो हाकिमी र हुकुमी शैलीले चलाउने परम्परा छ, त्यो परम्पराबाट अहिले देखिएका जुन कम्युनिस्टको चुनौती छ
अहिले सरकारले जुन ढङ्गले एकपक्षीय रूपबाट चाहिँ नि विधानलाई तोड मडोड गर्ने काम र विधानलाई देखाउने दाँत र चपाउने दाँत चाहिँ निरङ्कुशतातिर उन्मुख छ, त्यसै गरी अहिले हामीले पार्टीभित्र नि त्यो परिस्थिति देखिरहेछौँ र त्यसलाई सच्याउने काम र बृहत पार्टीको एकताको निम्ति नै हामीले यो वैधानिक रूपबाट बृहत पार्टीको एकता निर्माण गर्नुको निम्ति यो हामीले परामर्श भेलाको रूपबाट जिल्ला सभापतिजीहरूलाई आमन्त्रण गरेका छौँ। तपाईँहरूले चाहिँ निर्णय सच्याउनको लागि होइन यसअघि पनि बैठक बसेर माग गर्नुभयो, तर नेतृत्व के अरे सभापति पक्षधरले चाहिँ नसुनेको अवस्था छ। अब यदि अहिले पनि जस्तो अहिले परामर्श गर्दै हुनुहुन्छ, यदि सुनेन भने चाहिँ तपाईँहरू कसरी अगाडि? अब यहाँ पहिला सबभन्दा पहिला सभापति चाहिँ परामर्श लिन दिउँ, त्यसपछि तत्पश्चात हामीले के बाटो लिनुपर्छ हामी सोध्छौँ। होइन, हाम्रो अहिलेको माग पुस एक गते जुन खालको अवैधानिक निर्णयहरू भएको छ, महाधिवेशन तोक्नेदेखि लिएर गएर विधानका धेरै धाराहरू निलम्बन गर्ने, अब त्यो धेरै धाराहरू निलम्बन छ जो सार्वजनिक रूपबाट आएको छ, जस्तो त्यसमध्ये सक्रिय सदस्यतावाला धारा नै निलम्बन गरिएको छ जो महाधिवेशन र काङ्ग्रेसको सबभन्दा ठुलो मेरुदण्डको रूपमा रहेका छ, यिनीहरूलाई सच्याउनुपर्छ र यो विधिविहीनताबाट लोकतान्त्रिक पार्टी चल्दैन भन्ने हाम्रो दृष्टिकोण। अब यो कसरी सच्याउने भने त त्यो सबभन्दा पहिला ती खारेज गर्नु पऱ्यो, त्यसलाई सच्याउने प्रतिबद्धता संस्थापन पक्ष या सभापतिले लिनु पऱ्यो, त्यसपछि वार्ता र संवादद्वारा सहमतिको बाटो निकाल्न सकिन्छ। खास गरी यो अहिले हाम्रो भेला हामीले बोलाएको भेलाभन्दा पनि पार्टी नेतृत्वगणबाट होइन, खास गरी वरिष्ठ नेता महामन्त्री निर्वाचित महामन्त्री डाक्टर शशाङ्क कोइरालाहरूले नै हामीलाई एसएमएस गरिकन अब यो पार्टीभित्र नयाँ चाहिँ परिस्थिति विकसित भयो होइन, अब यसको विषयमा तपाईँहरूलाई हामी जे जस्तो स्थिति सबै हामी अवगत पनि गराउँछौँ, जानकारी गराउँछौँ, र यस्तो अवस्थामा अब हामी कसरी जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा पनि हामी तपाईँहरूको परामर्श समेत लिएर चाहिँ मतलब हामी अगाडि निर्णयमा जान्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको परामर्श लिनका लागि हामीले परामर्श बैठक बोलाएका छौँ, तपाईँहरू आउनु पऱ्यो भन्ने खबर भएपछि हामी जिल्लाका सभापतिहरू वास्तवमा के भने अहिले पनि एकदम प्रतिकूल अवसर छ, जिल्ला जिल्लामा सङ्गठनका कामहरू हामीले धेरै गरिराखेका छौँ, गर्नुपर्ने अवस्था छ, कतिपय मौसमका कारणले अहिले पनि कतिपय साथीहरूको प्लेन क्यान्सलहरू भइरहेछ, कतिपय ठाउँबाट प्लेन चलेकै अवस्था छैन र प्लेन बाहेक अरू विकल्प पनि छैन होइन, भनेपछि त्यसको बावजुद पनि कमसेकम अब पार्टीलाई यो अन्यलबाट यो समस्याबाट बाहिर उतार्नै पर्छ, पार्टीलाई बढी एकताबद्ध बनाएर लानै पर्छ होइन। अहिले धेरै ठुलो जिम्मेवारी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट पनि काङ्ग्रेसको वास्तव काँधमा ठुलो जिम्मेवारी छ, त्यो पुरा गर्न सक्ने सक्षम काङ्ग्रेस बनाउनुपर्छ भन्ने हिसाबले यो छलफलको क्रममा हामी आइपुगेका छौँ। तपाईँहरूको बुझाइ चाहिँ के छ, खास के भएको छ? अनि यस्तो छ, खास गरी के भन्नुहुन्छ भने कुनै पनि संस्था पार्टी मात्रै होइन सानो एउटा क्लब पनि त्यसले विधान बनाएर चल्छ नि, आफ्नो नियमावली बनाएर चल्छ नि, किन भन्दाखेरि चल्नेको एउटा परिपाटी विधि निर्माण गर्नको लागि नै विधान नियमावलीहरू व्यवस्था गरिन्छ नि, त्यसैले अहिले कतिपय कुराहरू विधान विपरीत भइराखेको कुरोहरू हाम्रो जानकारीमा आइरहेछ, नियमावली व्यवस्था भएका भन्दा फरक कुराहरू आइरहेछ होइन। होइन, जस्तै तपाईँलाई के छ भन्नुहुन्छ भने अब यो विभाग गठनका कुराहरू जुन आइरहेछ, विधानमा प्रश्न लेखिएको छ कि कुनै पनि अधिवेशनबाट निर्वाचित भएको सभापतिले 6 महिनाभित्रमा ती विभागहरू पुरा गर्नुपर्नेछ भनेर भनेको छ, त्यो त विधानमा 6 महिना भनेर क्लियर लेखिसके पछाडि त्यो चाहिँ 7 महिना हुँदैन, 8 महिना हुँदैन, 6 महिना अगाडि गऱ्यो गरेन भने उहाँले गर्न आवश्यक ठान्नु भएन भन्ने कुरा हुन्छ, त्यो अधिवेशन कार्यकालभरिको लागि चाहिँ मतलब त्यो निर्माण गर्ने कुरा चाहिँ वैधानिक हुँदैन होइन। त्यस कारणले गर्दाखेरि अब अरू पनि कतिपय कुराहरू छन्, के छ भन्नुहुन्छ भने कुनै पनि पार्टीको महाधिवेशन भने त ठुलो महोत्सव हो त्यो पार्टी जीवनका लागि, त्यो त के भने सबैका बिचमा सहमतिबाट सबैको चाहिँ मतलब एकताबद्ध उपस्थितिबाट सहभागिताबाट चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ बहुमतबाट गर्ने कुराहरू हुँदैन है। अब अरू कुरा चाहिँ कतिपय लोकतान्त्रिक कुराहरू हुन्छ नि, पार्टीभित्र सहमति गर्न भनेर एकातिर बैठक चाहिँ बसिराख्ने, अनिलाई सहमति निकाल्न पनि भन्ने, सहमति निक्लिने कुरामा अगाडि बढी पनि रहेछ र सहमति निक्लिनलाई अझै एक दुई दिन लाग्ने समय देखियो भनेर सहमतिमा के अरे वार्तामा भएका नेताहरूले भन्नु पनि भएको छ, तैपनि फेरि के भने एक दुई दिन कुर्नु पनि नकुरेर हठातै निर्णय गर्नुपर्ने या बहुमतको नाममा ठुल्ठुलै निर्णय गरेर हिँड्नुपर्ने नि, त्यसो
केही चाहिँ मतलब अहिले तत्कालै तातै जल्दै भन्ने अवस्था त छैन थिएन होइन। त्यसले गर्दाखेरि यसरी नजाउँ यो के भन्दाखेरि एकदमै एउटा गुटको इन्ट्रेस्टका लागि अथवा केही साथीहरूको मात्रै स्वार्थका लागि पार्टीको चाहिँ मतलब नेतृत्व जस्तो व्यक्ति मुछिनु हुँदैन, उहाँ त सबैको अभिभावक भएर हिँड्नुपर्छ होइन। त्यसले गर्दाखेरि पार्टी नेतृत्व सारा कार्यकर्ताको नेता बनिदिनुहोस्, अभिभावक बनिदिनुहोस्, सबैलाई समेटेर हिँडिदिनुहोस् र नमिलेका कुराहरू सहमति बनाएर मिलाएर लैजानुस्। कमसेकम अब महाधिवेशन जाँदाखेरि चाहिँ मतलब सबै साथी एउटा उत्साह हर्ष होइन का साथ जान सक्ने व्यवस्था बनाइदिनुहोस् भन्नको लागि हामी सबैको आग्रह हुन्छ। शीर्ष नेतृत्वको यस किसिमको विवादले गर्दा तपाईँहरूलाई जिल्लामा बसेर काम गर्न कतिको सहज असहज के हुन्छ? धेरै असहज छ, किनभने उहाँहरूले यो समस्या क्रिएट गरिदिइसकेपछि कुनै न कुनै रूपबाट यो त जिल्ला जिल्लामा पुग्छ, क्षेत्रमा पुग्छ, भोलि गाउँ नगरमा पुग्छ भन्छ। यो त दुर्भाग्य हो नि, जिम्मेवारीमा भएका मान्छेले बरु के भन्दाखेरि कतिपय गाह्रो साङ्ग्रोलाई सहिदिनुपर्छ। हामी पनि जिल्लामा कयौँ कुरा चाहिँ मतलब अप्ठ्यारो पार्दा पार्दै पनि साथीहरूसँग चाहिँ सहेर चित्त बुझाएर मिलेर मिलाएर चाहिँ मतलब अगाडि बढिरहेका हुन्छौँ। भनेपछि केन्द्रले नै मतलब बाटो बिगारिदियो भने चाहिँ त तलकालाई त फेरि हामीले चाहिँ मतलब बाटो सुधारेर बनाएर लाने भन्ने कुरालाई फेरि हामीलाई अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि केन्द्रीय नेतृत्वहरू लामो इतिहास लामो सङ्घर्षको चाहिँ मतलब यात्रा पार गरेर आउनु भएको छ। उहाँहरूले चाहिँ मतलब अब कसैले पनि मतलब के भने मेरो गोरुको बारी टक्का भनेर लिनुहुन्न होइन। हामी त नम्बर एक पार्टी विधान विधि सम्मत अनुसार चल्नुपर्छ, अन्यथा चल्न पाइँदैन होइन। दोस्रो कुरो महाधिवेशनको कार्यतालिका बनाउने कुराहरू, महाधिवेशनलाई चाहिँ मतलब केन्द्रमा राखेर भएका अरू निर्णयहरू सरसम्मत हिसाबबाट चाहिँ बन्नुपर्छ होइन, व्यापक सहमति बनाएर चल्नुपर्छ होइन। फेरि हाम्रो अर्को उहाँहरूसँग पनि हार्दिक आग्रह के छ भने बिपी कोइरालाले भन्नुभएको राष्ट्रिय एकता मेलमिलापको बाटो र गिरिजा बाबुले भन्नुभएको सहमति सहकार्य समझदारीको बाटो नै काङ्ग्रेसले काङ्ग्रेस जनभित्रको काम गर्दाको कार्य सम्पादन गर्दाखेरिको सबभन्दा उच्चतम मार्ग हो। त्यो मार्गलाई मनन गरेर नेतृत्वहरू हिँडिदिनु भयो भने यो आजको भोलि नै समस्या समाधान हुन्छ, हामी ढुक्क छौँ। 11 गतेको कार्य समितिको बैठकबाट नेपाली कङ्ग्रेसको विधानको धाराहरू जो विशेष गरी त्यो सक्रिय सदस्यको सन्दर्भमा सहभागिताको सन्दर्भमा हामीले तयार गरेको विधान थियो, त्यो विधानको धाराहरू एकाएक निलम्बन गर्ने काम केन्द्रीय समितिको बहुमतबाट भयो। जुन विधानको धाराहरू निलम्बन गर्ने हाम्रो सबैभन्दा सर्वोच्च निकाय भनेको पार्टीको अहिलेसम्मको प्र्याक्टिस र चाहिँ हामीले विधानमा व्यवस्था गरेको कुरा चाहिँ महासमितिको बैठकले मात्रै गर्न सक्दछ। गत वर्ष सम्पन्न महासमितिको बैठकले विधानहरूको सन्दर्भमा व्यापक छलफल गरेर केन्द्रीय समितिलाई एउटा निर्देशन जारी गर्यो। उहाँहरूले गरेको सहमतिलाई पनि कतिपय कुराहरू उहाँहरूले तोड्ने प्रयास चाहिँ विगत केही मिटिङहरूबाट सुरु गर्दै आउनुभएको थियो। पार्टीको आन्तरिक जीवन्तलाई राम्रो गरेर संस्थागत रूपमा पार्टी अगाडि बढाउनु पर्ने, भातृ संस्थाहरूको व्यवस्थापन गर्नुपर्ने, पार्टीको तल्लो तहदेखि माथिल्लो तहलाई अहिले हामीले प्रशासनिक दृष्टिकोणबाट र जुन व्यवस्थापनको दृष्टिकोणलाई बलियो बनाउनु पर्ने बेलामा अहिले 14 महाधिवेशनलाई केन्द्रबिन्दुमा राखेर उहाँले जुन धाराहरू निर्माण गर्ने काम गर्नुभएको छ यो सरासर गलत छ। हाम्रो पार्टीको विधानले महासमितिको बैठक नबोलाइकन धाराहरू निर्माण गर्न पाउने अधिकार छैन, यो कुरा हामीले महसुस गर्नुपर्दछ। किनभने अहिले हाम्रो अगाडि विषम परिस्थिति सिर्जना भएको स्थिति छ, हामीहरूले उहाँहरूलाई अरू पार्टीबाट आउने साथीहरूको सन्दर्भमा पनि प्रष्ट विधामा बोलिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि नेताहरूले फरक मत राख्नुभयो र नेताहरूले त्यो फरक परिस्थितिको बारेमा जिल्ला नेतृत्वमा रहेको सभापतिहरूलाई बोलाएर उहाँहरूले आफ्नो ओपिनियन राख्ने गरी यो भेलाको आयोजना गर्नुभयो। अहिले हामीहरू नेताहरूको कुरा किन उहाँहरूले फरक मत राख्ने स्थिति सिर्जना भयो, पटक पटक फरक मतको र बहुमत र अल्पमतको कुरा किन पार्टीभित्र उठिराखेका छ? नेपाली कङ्ग्रेसको लिगेसीलाई हामीले हेऱ्यौँ भने विधान मस्यौदा गर्ने कुरा चाहे निलम्बन गर्ने कुरा होस् चाहे थप गर्ने कुरा हुन् यो सर्वसम्मतको आधारमा मात्रै हुन्छन् भन्ने कुरा अघिल्लो वर्ष सम्पन्न भएको महासमितिको बैठकमा पनि हामीले देखेका छौँ। हामीले माग गऱ्यौँ त्यो बेलामा नेताहरूको फरक मत के हुन् तपाईँहरूले प्रस्ताव गर्नुहोस्, हामी त्यसलाई सही या गलत भन्ने कुरा चाहिँ हामी निर्णय गर्छौँ भन्दा उहाँहरूले एक स्वरले के भन्नुभयो भने केन्द्रीय समितिले केन्द्रीय समितिमा सहमति नभइकन हामीहरू कुनै पनि एजेन्डा तपाईँहरूको बिचमा विमतिको आधारको एजेन्डाहरू ल्याउँदैनौँ, यो लम्बिएर जान सक्दछ, 3 दिन 4 दिन 5 दिन 6 दिन हुँदै 9 दिनसम्म लम्बिएर हामीले सर्वसम्मत दृष्टिकोणबाट नेपाली कङ्ग्रेसको विधानलाई हामीले चाहिँ अनुमोदन गरेर गयौँ। तर अहिले आउँदाखेरि ती विधानका धाराहरू हामी कानुनमा जाने दिशातर्फ उन्मुख भएर पार्टीलाई संस्थागत अनुशासित पार्टी निर्माण गर्नुपर्ने बेलामा एकाएक धाराहरू निलम्बित हुने भनेको के हो भने यो चाहिँ पार्टीलाई केन्द्रबिन्दुमा राखेर यो पार्टी जित्ने
आम कार्यकर्ताको चाहना बमोजिमको पार्टी बनाउनु पर्ने बेलामा गलत तरिकाबाट अगाडि बढ्न आँट्यो भन्ने चासोको आधारमा हामीहरू भेला भएका छौँ। यो हामी अहिले छलफलमा छौँ, कन्क्लुजन हामीहरूले तपाईँलाई पत्रकार सम्मेलन मार्फत हामी डिक्लेयर गर्ने पक्षमा छौँ। अहिले हामी प्रारम्भ छौँ, नेताहरूको कुरा हामीले सुनिरहेका छौँ र हाम्रो कुराहरू उहाँलाई होइन, हाम्रो प्रष्ट रूपमा यो निलम्बन गरिएका धाराहरू उहाँहरूले फिर्ता लिनुपर्दछ, सम्पूर्ण निर्णय उहाँहरूले फिर्ता लिनुपर्दछ। अर्को कुरा, उहाँहरूलाई यो विधान संशोधन गर्नुपर्ने आवश्यकता हो भने, केही धाराहरू निर्माण गर्नुपर्ने आवश्यकता हो भने पार्टी केन्द्रीय समितिले, केन्द्रीय नेतृत्वले विशेष महाधिवेशन अथवा तपाईँको जाने विशेष भेलाको आयोजना गर्न सकिहाल्छ, महासमितिको बैठकको जाने व्यवस्थापन गर्न सकिहाल्छ। यो गर्न नसक्नुपर्ने कारणहरू के छन्? नेपाली कङ्ग्रेसका नेता, कार्यकर्ता, शुभेच्छुक समर्थक त अहिले तल्लो तहदेखि माथिल्लो तहसम्म यो पार्टी त जित्ने पार्टी निर्माण गर्नुपर्छ भनेर अहिले सबै लागिरहेको स्थिति हो नि। 11 गतेको निर्णय रिटर्न गर्नको लागि हजुरले कस्तो दबाब दिनुहुन्छ? होइन, हामीले भन्यो भने हामी संस्थागत रूपमा पार्टी चल्ने कुरा गर्दा अनुशासनभन्दा बाहिर जान सक्दैन। हाम्रो पार्टीलाई अहिले आम जनताले विश्वास गरेकै के हो भने, यो एउटा लोकतन्त्रको आधारभूत मूल्य मान्यतालाई प्रयोगमा ल्याउने पार्टी हो नेपालको सन्दर्भमा भन्ने कुरा जनताले बुझिरहेको अवस्था छ। अन्य पार्टीहरूको सन्दर्भमा अहिले कुरा गर्दा जे बोल्छन् त्यो गर्दैनन्, जे गर्ने कुरा हुन् त्यो बोल्दैनन् भन्ने कुरा देखिरहेको सन्दर्भमा अहिले नेपाली कङ्ग्रेसका नेताहरूले, नेपाली कङ्ग्रेसको हिजोदेखिको चाहिँ एउटा लिगेसीले स्थापित गरेको मान्यता के हो? नेपाली कङ्ग्रेस आम कार्यकर्ताको दबाब, आम जनताको दबाब पछाडि नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन हुन्छ। नेताहरूले गरेका कुराहरू सबै सही हुन्छन् भन्ने कुरा होइन, छलफल बहस पछाडि ती कुराहरू परिवर्तन गर्नुपर्ने आवश्यकता हुनसक्दछ। मैले बारम्बार के कुरालाई उठान गर्न खोजिरहेको छु भने, यदि धाराहरू निलम्बन गर्नुपर्ने हो विधानको भने महासमितिको बैठक बोलाउँदा हुन्छ। त्यस कारणले गर्दा नेताहरू सच्चिनुहुन्छ, हामीलाई विश्वास छ, हाम्रो नेताहरूले यो प्र्याक्टिस गर्नुभयो। तर आमका देशभरिका कार्यकर्ताहरूले यो विषयमा आज हामी उपस्थित हुनेको मात्र कुरा होइन, हामीले जुन कुरा बोलिरहेका छौँ मिडियाको माध्यमबाट, सभापति स्वयं, पदाधिकारीजीहरू जो यो निर्णय गर्न उद्यत आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुराको महसुस गर्नुहुन्छ भन्ने कुराको अनुभूति हामीलाई भइराखेको छ। किनभने यो पार्टी शहीदहरूको रगतले निर्माण भएको पार्टी हो। संस्थापकदेखि आजसम्मको दिनहरूमा आउँदाखेरि हामी कति बेपत्ता परिवार छौँ, कति मान्छे काटिएका छन्, मारिएका छन्, ती सबैलाई हामीले सम्झेर यो पार्टीको केन्द्रबिन्दुमा राखेर अब आम जनताको चाहना परिपूर्ति गर्ने, नेपालको पार्टी निर्माण गर्न लागिरहेको सन्दर्भमा हाम्रो पार्टीले गरेका निर्णय अकाट्य छन्, यो परिवर्तन हुन सक्दा अपरिवर्तनीय छ भन्ने कुरा चाहिँ हामी मान्दैनौँ। नेताहरू सच्चिनुहुन्छ, हामी त्यो प्रयासमा लाग्छौँ, तर त्यो अत्यन्त अनुशासित भएर, हामी कसैप्रति लक्षित भएर यो कुरा गरिराखेका छैनौँ। विधानलाई त्यो नेपाली कङ्ग्रेसको आवश्यकता हो भनेर तलदेखि उठान गरेर बनेको विधान प्रयोगमा नगरिकन तपाईँको चाहिँ धारा निर्माण गर्ने अधिकार केन्द्रीय समितिलाई छैन। वास्तवमा तपाईँले अहिले यति महत्त्वपूर्ण क्वेसन सोध्नुभयो कि यो देशमा जब जब काङ्ग्रेस कमजोर हुन्छ देशले पनि दुःख पाउँछ होइन, र काङ्ग्रेस अहिलेको होइन, हिजो राणा शासनदेखि नै त्यो बेलामा राणा शासन जानिया सरकारलाई तोड्दै त्यो बेला दुःख कष्ट जेल नेल गरेर हाम्रा नेताहरूले एउटा लोकतन्त्रको स्थापना गर्नुभयो, र यही नेताहरूले पनि हिजो चाहिँ 46 साल पछि अवरात्र आउनुभयो। तर यो परिवेश राम्रो परिवेश चाहिँ होइन। तर एउटा कुरा के भन्छु भने, हामी मास पार्टी हौँ होइन, अब नयाँ युगको परिवेश भइसकेको छ, त्यसले गर्दाखेरि यो छताछुल्ल, यो अहिले आन्तरिक किचलो, यसलाई समायोजन गरेर जानु महत्त्वपूर्ण छ। आज भाइटल रूपमा चाहिँ अब सभापतिहरू भेला हुनुभएको छ, भोलि यो देशको लागि त, किन केन्द्रीय स्तरको नेतापछि त उहाँहरू नै हो नि, उहाँहरूले एउटा सही ट्र्याक चाहिँ केन्द्रीय नेताहरूलाई, नेतृत्वलाई दिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। अहिले एक पक्ष चाहिँ यसरी सभापतिको भेला गर्ने होइन, अर्को पक्षले चाहिँ फेरि यो कुरा उहाँहरूले मागिराखेको मागलाई पनि अनसुना गर्दै अगाडि बढ्ने, यस किसिमको प्रक्रिया परिपाटीले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो असर गर्छ? यो त यो एउटा मैले देखेको छलफल देखेको छु, र पार्टीमा मैले बुझेको अनुसार चाहिँ के छ भने, हो मिटिङ बस्छ, मास पार्टी हो, छलफल हुन्छ होइन, बहिष्कार गर्नु पनि राम्रो कुरा होइन, तीभित्र बसेर लडाइँ गर्नुपर्छ, र यसरी भेला गर्नु यो राम्रै कुरा, पार्टीभित्रको भेला छ, तर यो भेलाले गुटलाई समाप्त पार्नुपर्छ, र बहुमतले म पेलेर लान्छु भन्नु त्यो पनि राम्रो होइन हो। र के त भन्दा, सहमतिको आधारमा हिजोदेखि नै, किनभने पार्टी सभापति भने त गुटको होइन नि त हो, हामी सबैको अभिभावक हो नि त, र त्यसले गर्दाखेरि उहाँले पनि विधि र विधान मिस्नु भएन, र सभापतिज्यूहरू लगायत वरिष्ठ नेता, सम्पूर्ण नेतागणहरूको इज्जत राखेर भागभन्डा पनि खोज्नु भएन। र यहाँ जो होस्, हामी कोही एमाले छैनौँ, कोही माओवादी छैनौँ, सबै काङ्ग्रेस छौँ। काङ्ग्रेसलाई भोलि अहिले चाहिँ यस्तो कम्युनिजमहरूले चारैतिर चाहिँ यो घेरेर यस्तो अवस्था बनाएको छ, र देशमा काण्डै काण्ड भएको छ, र यस्तो परिवेशमा काङ्ग्रेसले सदनदेखि सडकसम्म इस्युहरू लिएर, जनताका इस्युहरू लिएर अगाडि बढ्नुपर्ने बेलामा अहिले यो आन्तरिक यो छलफल
हो कि एकले अर्कालाई किन उस्तै उस्तै समकालीन भइसकेपछि किन बहुमतले निर्णय गरेर अगाडि बढ्नु त्यो राम्रो चिज होइन. त्यस त्यो बहुमतको निर्णय नहोस्, सहमतिको निर्णय होस् र त्यो कुरालाई सबैलाई समेटेर जाओस्. विधान बिचेर जानु भएन, विधानमा जे छ विधान र विधि सम्मत लोकतान्त्रिक पद्धतिबाट चाहिँ पार्टी अगाडि बढ्नुपर्छ. होइन भने यो अति संवेदनशील विषय हो, पार्टी धराशायमा पुग्न सक्छ र पार्टी धराशाय पुग्नु भनेको चाहिँ यो नेपाली काङ्ग्रेसलाई राम्रो चिज होइन. र त्यसले यसले मलाई जेसम्म लाग्छ एक वर्ष अगाडि नै छ, यो छलफलले एउटा राम्रो निचोड निकाल्छ र सबैलाई यसले समप गरेर लान्छ भन्ने मलाई विश्वास छ. गराएँ मैले पार्टी सभालाई ध्यान आकर्षण गराउँदाखेरि पार्टी सभापति हजुर चाहिँ एउटा सबैको अभिभावक हो र हिजो देखेको छ बिपीसँग नै बस्नुभयो, गिर्जाबाबुसँग नै बस्नुभयो र अहिले यसरी 17,000 जनता नियत जनतालाई चाहिँ एउटा चाहिँ बलिदान दिएर आज यो देशमा मतलब लोकतन्त्र आयो र त्यो लोकतन्त्र 3 तहको चुनाव पनि काङ्ग्रेसले गरेको हो र आज हजुर सभापति हुँदै गर्दा सबैलाई समेटेर लिएर जानुपर्छ. बहुमतको प्रणालीलाई तुरन्त त्यसलाई क्यान्सल गरेर समप गरेर सबलाई सहमतिको रूपमा हजुरले अगाडि बढ्नु अनि मात्रै नेपाली काङ्ग्रेसको भलो हुन्छ र नेपाली काङ्ग्रेस अगाडि बढ्छ र हामी जहाँ खट्न पनि तयार छौँ. हामी कोही कसैका मान्छे होइनौँ, हामी चार तारे झन्डा र रुखका मान्छे हौँ, हाम्रो मान्छे होइन, राम्रो मान्छे पार्टीलाई अगाडि बढाउने मान्छे खोज्नु छ. नेपाली काङ्ग्रेसमा 3 किसिमका काङ्ग्रेसहरू छन्, जो छद्मवेशी काङ्ग्रेस छन्, काङ्ग्रेसलाई सिद्ध्याउने खालको त्यो काङ्ग्रेसलाई माइनस गर्ने हो. जो आत्मस्वाभिमानी काङ्ग्रेस छन्, गाउँ गाउँमा बसेका छन्, ती काङ्ग्रेसलाई तिनीहरूले बचाएको पार्टी हो, तिनलाई अगाडि ल्याउने हो र हाम्रो क्रियाशील भनेको सबैभन्दा ठुलो आइडी हो हाम्रो. त्यो पार्टी बिग्रियो भने त महिलासँग पनि बिग्रिन्छ, भातृ सङ्गठन पनि बिग्रिन्छ. त्यसलाई त्यो आइडीलाई त्यति सस्तोसँग बाँड्नुहुन्न र यो पैसाको हाम्रो चाहिँ खेलको यो पार्टी होइन. त्यसले गर्दा जो हिजोदेखि पार्टीमा बस्नुभएको छ र क्रियाशीललाई चाहिँ एउटा त्यसको जुन एउटा विधान सम्बन्ध नम्र भ्यालु छ त्यसलाई लिएर अगाडि बढ्नुपर्छ भन्दा म गर्छु त भन्नुभएको छ. त्यो काङ्ग्रेसभित्र जुन अहिले विवाद छ यो विवादलाई चाहिँ कसरी लिइरहनु भएको छ? अहिले देशमा दुई तिहाईको कम्युनिस्ट सरकारले चाहिँ यो अन्याय अत्याचारमा अगाडि बढेको छ. जनताले चाहिँ काङ्ग्रेस चाहिँ एउटा जनताको भोइस बोक्दै हुन्थ्यो भन्ने, जनता चाहिँ काङ्ग्रेसको एउटा भरोसा केन्द्र भइदिए हुन्थ्यो भन्ने समग्र जनताको आशा छ. यो बेलामा हाम्रा पार्टीका शीर्ष नेताहरू चाहिँ एक आपसमा गुटबन्दी गर्नुभन्दा, एक आपसमा चाहिँ अलग अलग इस्युमा चाहिँ फुटमा चाहिँ अगाडि बढ्नुभन्दा समग्र नेताहरूलाई सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर समग्र जनताका पक्षमा अहिलेको चाहिँ कम्युनिस्टहरूले यो चाहिँ देशमा मचाइरहेको भ्रष्टाचार लुटन्त्रका विरुद्धमा एकजुट भएर समग्र जनता समक्ष एउटा चाहिँ भोइस, एउटा जनताको भोइस बोकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ. किन यस्तो अवस्था होला त? यस्तो अवस्थामा पनि शीर्ष नेतृत्वहरू चाहिँ पार्टीमा विधिसम्मत तरिकाले, नियमसङ्गत तरिकाले, पारदर्शी मूल्याङ्कनको आधारमा, न्यायचित वितरणका आधारमा पार्टी सञ्चालन गर्नुपर्छ. जुनसुकै संसारको लोकतान्त्रिक पार्टीमा एकतर्फी तरिकाले एकतन्त्रीय शासन जसरी कुनै पनि पार्टी चलाउने हुँदैन. समग्र हाम्रो हाम्रो युवाको भविष्य, अहिले युवा पुस्ताको भविष्य, भोलि आउँदै गरेको युवा भविष्य, यो एउटा डेमोक्रेसीमा विश्वास राख्ने तमाम लाखौँ विद्यार्थीहरूको भविष्य, युवा विद्यार्थीहरूको भविष्य यसले गर्दा अन्धकारतिर धकलिन्छ. देशमा अहिले डेमोक्रेसीलाई हामीले स्ट्रङ गर्नु छ, हामीले चाहिँ लोकतन्त्रको आधार स्तम्भहरूलाई बलियो बनाउनु पर्ने छ. हामी युवाहरूको जिम्मेवारी पनि हो. पार्टीले तलका युवाहरूलाई अहिले समग्र देशको चाहिँ प्रजातान्त्रिक प्रणालीलाई स्थापित गराएर अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ड्राइभ गर्नका लागि चाहिँ समग्र पार्टी मिल्नुपर्छ, यो अवस्थाको अन्त्य गरिनुपर्छ. यसमा पार्टी नेतृत्व पनि जिम्मेवार बन्नुपर्छ र पार्टीका शीर्ष नेताहरू पनि आफ्नो ठाउँबाट, हरेक ठाउँबाट जिम्मेवार बन्नुपर्छ भन्ने हाम्रो चाहिँ युवा पुस्ताहरूको धारणा हो. त्यो यसरी शीर्ष नेतृत्वहरू चाहिँ एक आपसमा लड्दाखेरि तिमीहरूलाई चाहिँ कस्तो असर गर्छ? शीर्ष नेतृत्व लड्दै गर्दा समग्र पार्टी कमजोर हुन्छ नै. समग्र पार्टी कमजोर हुँदा यो देशको लोकतन्त्र खतरामा पर्छ. लोकतन्त्र खतरामा पऱ्यो भने हाम्रो देश समृद्ध नेपाल निर्माण हुन सक्दैन, हाम्रो युवाहरूको भविष्य पनि अन्धकारतर्फ धकलिन्छ. त्यसकारण समग्र पार्टी, समग्र नेताहरू एक आपसमा मिलेर पार्टीलाई संस्थागत तरिकाले, पार्टीलाई विधिसम्मत तरिकाले अगाडि बढाएर समग्र यो देशको, यो नेपाल राष्ट्रलाई समृद्ध नेपाल निर्माण गर्नका लागि र लोकतन्त्रलाई बलियो बनाउनका निमित्त पार्टी मिल्नुपर्छ र पार्टीमा पार्टी सभापतिले अथवा पार्टीका वरिष्ठ नेता लगायत कसैले पनि बहुमतका आधारमा अथवा एकलौटी निर्णयका आधारमा पार्टीलाई सञ्चालन गर्नु हुँदैन. यो अवस्थाको अन्त्य गरिनुपर्छ, यथाशीघ्र यो अवस्थाको अन्त्य गरिनुपर्छ, नत्र समग्र देशको लोकतन्त्र नै खतम पर्छ भन्ने हामी युवाहरूको